सर एकछिन रोक्नु हट्नै रोक्नु सर त्यो के सर के भन्दाखेरि जुन चाहिँ भ्यालु आएको थियो नि सर 71,000 हजुर हजुर त्यो कसरी आएको सर त्यो मैले बुझ्न के हिजो आउनु भएको थिएन नै मैले युट्युबमा हेरेको थिएँ हजुरको क्लास है यस्तो हुन्छ हाम्रो यो रिस्क एन्ड अनसर्टेन्टीतिर हामीले जति पनि टर्मिनल इयरको नन अपरेटिङ क्याश फ्लो हुन्छ नि जस्तो वर्किङ क्यापिटल रिलिज गर्नुपर्छ एनसिओमा इन्क्रिज भएको छ भने एनसिओमा डिक्रिज भएको छ भने त्यहाँ इन्क्रिज गर्नुपर्छ त्यस्तै मेसिनको क्यास सेल्भेज भ्यालु हुनसक्छ त्यसको ट्याक्स पेड सेभ हुनसक्छ त्यो भनेको नन अपरेटिङ क्यास फ्लो टर्मिनल इयरमा आउने त्यसलाई हामीले प्रेजेन्ट भ्यालुमा लगेर एनसिओमै एडजस्ट गर्छौँ यहाँ टर्मिनल इयर भनेर तपाईँले एनपिबी निकाल्दा टर्मिनल इयरको क्यास फ्लो भनेर प्रेजेन्ट भ्यालुमा नलगेर त्यो क्यास फ्लो 95,000 आएको थियो त्यसलाई हामीले यहाँ एनसिओमा एडजस्ट गर्छौँ रिस्क एन्ड अनसर्टेन्टी तपाईँले त्यसो गर्नुपर्छ त्यो आथ्यो नि सर के भन्छ क्याश फ्लोमा 95,000 अनि यो प्रेजेन्ट भ्यालु अफ सीएफएटी भनेर जुन 71,370 95,000 इन्टु पीबीआईएफए रिस्क फ्री रेटबाट गर्नुपर्छ रिस्क फ्री रेट 10% थियो पीबीआईएफए 10% 3 इयर्स प्रोजेक्टको लागि 3 इयर्स थियो 3 इयर्सको फ्याक्टर भनेको 0.7513 ले मल्टिप्लाई गरेर हामीले त्यो राखेको 71,000 समथिङ पीबीआईएफ को टेबलबाट हेर्ने सर के कसो पीबीआईएफ टेबल 3 इयर्स 3 वर्ष पछाडी आउने हो त 95,000 त्यसलाई आजको मूल्य आजमा कन्भर्ट गर्नु पर्यो भनेको 0 इयरमा लानु पर्यो भनेपछि पीबीआईएफ 10% 3 इयर्स ल एनसिओ हामीलाई चाहिन्छ 1,12,376.5 आछ अनि एनपीबी मिन एनपीबी कति आयो एक्सपेक्टेड एनपीबी कति आयो भन्नु त गर्नुभयो कसैले मेरो त 68,385.5 आयो थियो सर 68,323.5 छ यहाँ एन्सरमा अरु कसैले गर्नुभयो मेरो 48 आयो सर तपाई धेरै टाढा पुग्नुभयो अरु कोही 68,386 उहाँको 85 थियो हैन अरु कोही 85.5 थियो के 86 लेख्या 85 86 एउटै भयो दुई जना अरु कसैले दिनेश दाइ हजुर एलिगर भएर मलाई त्यो फोटो पठाइदिनु है एकचोटी अहिले भन्नु त मिन 1 कति आयो 60,000 एक्सपेक्टेड क्याश फ्लो इयर 1 को 60,000 आएको थियो ईएमपी 1 हजुर 60,000 आउँछ 60,000 80,000 80,000 हैन हजुर हजुर अनि 10% पीबीआईएफ हेर्नु भएको त्यही हो सर ल भन्नुस् त्यसमा तपाईले निकालेको एन्ट्री गर्नुस् रुपीज 68,000 385.5 85.5 ल ठीक छ ल त्यही राख्ने मैले ल अब स्ट्यान्ड डेभिएसन 1 2 3 निकाल्नु भयो यो नयाँ सर 14,854.235 आयो के 14,800 54.235 235 2 गर्ने भइहाल्यो 2 डिजिट लेखौँ ल मिल्या सर मेरो हेर्न पाएन आन्सर हजुर आन्सर मिल्या छ स्ट्यान्ड डेभिएसनको करिब करिब भएको छ तपाईको यहाँ कति दिया छ भन्दा 14,853 दिया छ तपाईको 54 मा फरक पर्दैन खासै तपाईले एकैचोटी हान्नु भयो भने आउन सक्छ बुकको एन्सर रङ पनि हुन सक्छ मैले आफूले गरेको छैन ल अब यो करिब करिब छ है तपाईको यो एनपीबी फरक परेको छ है बुकको एन्सर सँग त्यहाँ 323 छ तपाईहरुको 385 86 दुई जनाले निकाल्नु भयो भने मैले 85 नै राखेर गरे ल अब हेर्नुस् क्याल्कुलेसन पार्ट हो त्यो तपाईले क्याल्कुलेसन गर्न सक्नुहुन्छ
अझै अरूले पनि क्याल्कुलेट गरेर जुदाउनु होला, बुकको एन्सर आउँछ आउँदैन। अब म यहाँ कहाँ पुगेँ भन्दाखेरि व्हाट इज एक्सपेक्टेड एनपीबी एन्ड स्ट्यान्डर्ड डेभिएसन भनेको थियो। एक्सपेक्टेड एनपीबी तपाईँले निकाल्नु भयो, रिक्वायर्ड ए 68,385.5, अनि स्ट्यान्डर्ड डेभिएसन भन्ने बित्तिकै कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन हो। यो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन तपाईँले निकाल्नु भयो। पहिला स्ट्यान्डर्ड डेभिएसन 1 निकाल्नु भयो, 2 निकाल्नु भयो, 3 निकाल्नु भयो, अनि क्याश फ्लो इन्डिपेन्डेन्ट हो भनेर क्वेसनमा क्याश फ्लो डिपेन्डेन्ट कि इन्डिपेन्डेन्ट भनेको थिएन, मैले हिजोको क्लासमा भनिसकेको छु। त्यो अनुसार तपाईँ रुटवाला फर्मुला लगाएर यो निकाल्नु भयो। अब यो हाम्रो पहिलो रिक्वायर्ड सकियो। दोस्रो रिक्वायर्डमा जाउँ। प्रोबेबिलिटी अफ एनपीबी बिङ एट मोस्ट 30,000 भन्यो बीमा। प्रोबेबिलिटी अफ, मैले सारिन त्यही छ क्वेसन। प्रोबेबिलिटी अफ एनपीबी बिङ एट मोस्ट 30,000। एट मोस्ट भनेको के हो अहिले जाउँला। पहिला यहाँनिर के हुने भयो, एनपीबी इक्वल टु कति, जति भन्छ त्यति 30,000। एनपीबी इक्वल टु एट मोस्ट 30,000 भनेको भएर एनपीबी 30,000 भयो। मिन एनपीबी कति आएको छ हाम्रो, माथि एन्सरमा आएको यो 68,385.5। स्ट्यान्डर्ड 1 2 3 पनि हामीले माथि निकालेका छौँ, कति आछ 14,854.5। अब हामीले यो एनपीबी एक्सपेक्टेड एनपीबी हो, यहाँ एनपीबी जति भनेको छ सबै एक्सपेक्टेड एनपीबी हो। एक्सपेक्टेड एनपीबी 30,000 एटमोस्ट 30,000 हुने प्रोबेबिलिटी कति भनेपछि हामीले नर्मल डिस्ट्रिब्युसनको प्रोबेबिलिटी फर्मुलाबाट गर्छौँ। जेड इज इक्वल टु एनपीबी माइनस एक्सपेक्टेड एनपीबी अपन स्ट्यान्डर्ड डेभिएसन 1 2 3। ल एनपीबी भनेको यो तपाईले क्वेसन यो जहिले पनि तपाई एन्सरमा निकालिसक्नु भयो। मेन एनपीबी र स्ट्यान्डर्ड डेभिएसन 1 2 3 निकालिसक्नु भयो। बाँकी एनपीबी भनेको यहाँको हुन्छ। यो 30,000 भयो यो केसको लागि। 30,000 माइनस 68,385.5 अपन स्ट्यान्डर्ड डेभिएसन 1 2 3 भनेको 14,854.5। ल हेर्नुस् है, 30,000 यो क्वेसनको 30,000। मिन एनपीबी भनेको यो माथि हाम्रो निकालेको 68,000। त्यस्तै स्ट्यान्डर्ड डेभिएसन 1 2 3 भनेको माथि निकालेको यो गर्दाखेरि तपाईको आयो केमा, माइनसमा। माइनसमा कति आयो र छिटो क्याल्कुलेट गर्नुस्। 2.584। 2 डिजिट भन्ने गर्नु के, अब त सिक्नु न। 2.58। 58। ल 2.58। 2.5 को 8 मा जेड भ्यालु कति छ हेर्नुस्। देयरफोर जेड भ्यालु 8 2.58 इज भन्नुस्। जेड भ्यालु 0.4951। 0 कति अरे 4951। 4951। ल 0.4951 रहेछ। अब तपाईं चार्ट बनाउनुस्। ल पहिला हाम्रो क्याल्कुलेसन केमा आएको थियो, माइनस। माइनसमा आएपछि हामी यता जानु पर्यो, यो थाहा छ है। माइनसमा आएपछि हामी यता जानु पर्यो। अब तपाई क्वेसनको भाषामा जानु पर्यो। क्वेसनले के भनेको, प्रोबेबिलिटी अफ एनपीबी बिङ एट मोस्ट 30,000। एट मोस्ट भनेको के हो, बढीमा। बढीमा मैले सेकेन्ड सेमेस्टरमा प्रोडक्सन अपरेसनमा सबै यो एट मोस्ट एटलिस्ट यो सबै नट मोर देन अप टु सबै पढाएको थिएँ। एट मोस्ट भनेको बढीमा नै हो। बढीमा यति हुने, लेस देन भनेको हो। यो बढीमा भन्नु र लेस देन भन्ने एउटै हैन। बढी यो भनेको 30,000 एनपीबी हो। हेर्नुस् है, 68,000 भनेको जुन मेन एनपीबी आछ तपाईको यो 68,385.5 यो 30,000 हो। बढीमा यति हुने भनेको यो भन्दा कम नहुने, कम हुने। ए बढीमा बढीमा 30
30,000 भनेको त्योभन्दा बढी हुने होइन भनेको त कम हुने भनेको नि त। कम हुने प्रोबेबिलिटी भनेको त कम त अझै यतै हो, बढी भयो उता हुन्थ्यो भनेपछि यो पार्ट सोधेको हामीलाई। प्रोबेबिलिटी अफ एनपी बिइङ एट मस्ट 30,000 भनेको एट मस्ट भनेको अप टु हो अथवा लेस देन हो। 30,000 वा सो भन्दा कम हुने प्रोबेबिलिटी कति भन्यो, माइनसमा आएको कारणले हामी यता आयौँ। यो भन्दा पनि कम भनेको यतातिरको पार्ट सोधेको भनेपछि तपाईको यहाँदेखि यहाँसम्मको पुरै पार्ट कति हो 0.50 हो। यहाँसम्मको जेड भ्यालु कति रहेछ 0.4951 भनेपछि 0.50 बाट 0.4951 घटाउनुहुन्छ भने तपाईको प्रोबेबिलिटी अफ एनपीबी बिइङ एट मस्ट 30,000 को % आउने भयो। देयरफोर अब क्वेशनको भाषा लेख्नुहुन्छ प्रोबेबिलिटी अफ एनपीबी बिइङ एट मस्ट 30,000 इज भनेर 0.50 यो पुरै पार्ट सेन्टर पोइन्टबाट पुरै पार्ट 0.50 बाट यो 30,000 सम्मको जुन जेड भ्यालु तपाईले निकाल्नु भयो 0.4951 घटाइदिनुस् इक्वल टु 0.0049 इन्टु 100 गर्नुस् इक्वल टु 0.49%. 0.49%। ल एनपीबी 30,000 भन्दा कम हुने प्रोबेबिलिटी जम्मा 0.49% छ भन्नेहरु देखायो। ल यो बुझ्नु भएको छ है। अब सेम केसहरु आउँछ सबै। म फेरि मेटे यसलाई बीलाई स्क्रिनशट लिने भए लिनुस्। यो बुकमा छैन है। अब यो तपाईको सी बाट तल बुकमा क्वेशन छैन, मैले थपेको हो तपाईलाई सबै कभर होस् भनेर। अरु क्वेशनमा यिनी रिक्वायर्डहरु छन्, ती रिक्वायर्डहरुलाई यहाँ मैले म्याचिङ गराइरहेको छु। जति पनि तपाईले प्रोबेबिलिटी सोधेको छ बुकमा यिनीहरु हेर्नु भने काफी छ। ल अब फेरि यसलाई मेटेर म रिक्वायर्ड सी मा गए। रिक्वायर्ड सी ले के भन्छ हेर्नुस्, प्रोबेबिलिटी अफ एनपीबी बिइङ एट लिस्ट इक्वल टु मीन। ल हेर्नुस् है के भने प्रोबेबिलिटी अफ एनपीबी बिइङ एट लिस्ट इक्वल टु मीन। यहाँनिर मीन एनपीबी त त्यही नै हो 68,385.5 नै हो। स्ट्यान्डर्ड डेभिएसन 1 2 3 पनि त्यही माथिकै हो 14,854.24 नै हो। अब एनपीबी कति त भन्नुस् त। प्रोबेबिलिटी अफ एनपीबी बिइङ एट लिस्ट इक्वल टु मीन भनेको छ। मीन भनेको एनपीबी बराबर नै भन्नु हैन। एनपीबी बार हो एनपीबी बार नै भनेको। एनपीबी 12 हो भनेपछि त्यो कति रहेछ 68,385.5। ल अब जेड मा राख्दिनुस् जेड इक्वल टु एनपीबी माइनस मीन एनपीबी अपन स्ट्यान्डर्ड डेभिएसन 1 2 3 इक्वल टु 68,385.5 माइनस यही 68,385.5 डिवाइड बाई 14,854.24 इक्वल टु 0 भयो हैन। एकचोटी रेकर्ड बन्द गर्नु त, स्टप गर्नु त रञ्जित। प्रोबेबिलिटी अफ एनपीबी बिइङ लेस देन 0 भन्यो है। लेस देन 0 भनेपछि यहाँ एनपीबी इक्वल टु कति भयो 0। अरु त सेम हो। मीन एनपीबी र स्ट्यान्डर्ड डेभिएसन 1 2 3 सेम नै हो। त्यसलाई मैले लेखिन बार-बार अब डाइरेक्ट जेड मा राखे। जेड इक्वल टु लेस देन 0 भनेको भएर एनपीबी 0 भयो। जेड इक्वल टु 0 माइनस हजुर एनपीबी लेस देन 0 भन्नु भयो हैन। हजुर हजुर मोर देन 0 भने पनि लेस देन 0 भनेपछि त अनि मेरो माइनस तिर जानु पर्यो नि एनपीबी। हैन त्यो त चार्टमा जाने हो। पहिला त यहाँ जेड मा राख्नु पर्यो नि, जेड भ्यालु सम्म निकाल्नु पर्यो। एनपीबी लेस देन 0 भनेपछि 0 नै एनपीबी मान्यो, मोर देन 0 भने 0 नै मान्यो, लेस देन 20,000 भने 20,000 मान्यो, मोर देन 20,000 भने 20,000 नै मान्यो। पछि चार्टबाट हेर्ने हामीले। ल 0 माइनस एक्सपेक्टेड एनपीबी कति हो
यही फर्मुला राख्दैछौँ 68,385.5 अपन स्ट्यान्डर्ड 1 2 3 भनेको यही हो 14,854.24 इक्वल टु माइनसमा आयो कति 4.60 minus 4.60 4.60 4.60 राउन्डिङ गर्नुस् है 60 छ सर 60 ल जेड भ्यालु हेर्नुस् देयरफोर जेड भ्यालु एट 0.4953 4.60 इज 0. कति हो 4.6 को 0 मा हेर्नुस् है 0.4953 4953 अब चार्ट बनाएर हेरौँ यहाँदेखि यता भनेको 50% हो यहाँदेखि यता भनेको 50% यता पोजिटिभ हो यता नेगेटिभ हो हाम्रो नेगेटिभ आछ यहाँ जानुस् अनि के भन्यो क्वेशनको भाषामा जानुस् लेस देन भनेको 0 हुने भनेको यहाँ हो यो भन्दा पनि कम भनेपछि यतातिरको पार्ट सोध्यो लेस देन भनेपछि यताको पार्ट सोध्यो अझै कम भनेपछि यताको पार्ट सोध्यो भनेपछि तपाईको प्रोबेबिलिटी अफ NPV being less than 0 is equal to 0 is के गर्नु पर्यो 0.50 यो पुरै भनेको 0.50 बाट यहाँको z भ्यालु त्यो 0.4953 लाई घटाइदिनु पर्यो माइनस 0.4953 इज इक्वल टु कति पर्सेन्ट 0.0047 0.0047 is equal to 0.47%. ल इन्टु 100 गरे ल यो पनि हाम्रो भयो अब ई मा जाऊ अब ई को लागि के भनेको छ सर प्रोबेबिलिटी अफ NPV being more than 0 यहाँ पनि सेम भयो z is equal to 0 minus expected NPV 68385.5 divided by standard 1 2 3 भनेको 14854.24 is equal to minus कति आथ्यो अघि त्यही नै आउने हो 4.60 4.60 आयो 4.60 ल अब therefore z value पनि सेम हो z value at 4.60 is 0.4953 भन्नु भएको थियो 4953 नै भयो अब चार्ट बनाउनुस् यहाँ केमा आछ माइनसमा आएपछि तपाईँ यता जानुहुन्छ अनि क्वेशनको भाषामा जानुहुन्छ क्वेशनले के भनेको मोर देन भनेपछि कताको पार्ट सोध्यो यसले यतातिरको पार्ट सोध्यो मोर देन भनेको यहाँदेखि उताको सबै हो भनेपछि यो पुरै पार्ट सोध्यो अब कसरी गर्ने भन्दा यो सेन्टरबाट यता कति हो 0.5 हो यहाँको 4.60 को जेड भ्यालु कति हो 0.4953 हो भनेपछि NPV 0 भन्दा बढी हुने प्रोबेबिलिटीलाई यो 0.5 मा यो जोड्नु पर्यो भनेको यहाँदेखि यहाँसम्मकोमा यो पुरै जोड्यो भने 0 भन्दा बढी हुने प्रोबेबिलिटी आउने भयो यहाँ जोडिन्छ भन्ने हामीलाई थाहा भयो अब लेख्नुहुन्छ भाषामा देयरफोर प्रोबेबिलिटी अफ NPV being more than 0 is 0.50 plus 0.4953 is equal to 99.53%. NPV 0 भन्दा बढी हुनु भनेको पोजिटिभ हुनु हैन र पोजिटिभ नै हो पोजिटिभ हुने चान्स कति रहेछ 99.53% रहेछ 0 भन्दा कम भनेको नेगेटिभ हुने चान्स कति रहेछ
0.47%। भनेपछि यो प्रोजेक्ट रिस्की छ कि छैन? छैन। छैन है। यहाँ एउटा एन्सर आइसक्यो है। यलमा हेर्नुहोस्, कमेन्ट अन द रिस्कीनेस अफ द प्रोजेक्ट भनेको छ। कहाँबाट दिने हो तपाईँले डिसिजन? यहीँबाट। यस्तो थ्योरी सोध्यो भने कमेन्ट अन द रिस्कीनेस अफ द प्रोजेक्ट भन्यो भने एनपीबी 0 भन्दा बढी वा कम हुने एउटा रिक्वायर्ड तपाईँसित हुन्छ। त्यहीबाट तपाईँले डिसिजन दिने हो रिस्कीनेस छ कि छैन भन्ने कुरा। मैले यहाँ अहिले बताइसकेँ है। ल अब जाम रिक्वायर्ड एफ मा। बुझ्नु भएको छ नि? फास्ट त छैन नि। एफ नम्बर एफ मा के भन्छ हेर्नुस्, प्रोबेबिलिटी अफ एनपीबी बीइङ बिट्विन 70,000 एन्ड 90,000। दुईटा सोध्यो होला, बिट्विन भने प्रोबेबिलिटी अफ एनपीबी बीइङ बिट्विन 70,000 एन्ड 90,000। तपाईले अब के गर्नु पर्यो भने एकचोटी एनपीबी 70,000 भनेर यस्तै गरी जेड भ्यालु निकाल्नुहुन्छ, फेरि एनपीबी 90,000 मानेर यस्तै गरी जेड भ्यालु निकाल्नुहुन्छ। अनि त्यो दुईटै जेड भ्यालुलाई एउटै चार्टमा राखेर अनि तपाईले रिक्वायर्ड प्रोबेबिलिटी निकाल्नु पर्छ। पहिला यहाँ हेरौँ, फर्स्ट एनपीबी इक्वल टु कतिको बीचमा भने हो 70,000 र 90,000। एनपीबी इक्वल टु 70,000 मानेर अनि जेड भ्यालु निकाल्नु। जेड इक्वल टु 70,000 माइनस एक्सपेक्टेड एनपीबी भनेको त 68,385.50 अपन स्ट्यान्ड डेभिएसन 1 2 3 भनेको 14,854.24 इक्वल टु प्लसमा आयो। ल फास्ट क्याल्कुलेट है। 0.11 0.11 राउन्ड गरेर 0.1086 108 भनेकै 11 भयो। 2 डिजिटमा लिनुपर्छ हामीले, किनभने जेड भ्यालु हाम्रो 2 पोइन्ट पछाडि 2 डिजिटको मात्रै छ। ल देयरफोर जेड भ्यालु एट 0.11 इज कति? 0.1 को 1 मा हेर्नुस्, 0.438। मैले यहाँनिर मेट्दिएँ है। मैले चार्ट यता बनाउँछु, कहाँसम्म भएको छ त्यहाँसम्म मेट्दिएँ। ल यो 70 लाई पनि मेट्दिएँ। यहाँसम्म मेट्दिएँ। साइडमा तपाईले फेरि एउटा चार्ट बनाएर राखिहाल्नु पनि पर्छ। जेड भ्यालु इज कति अरे? 0.0438 यहाँ के आएको थियो? 70,000 एनपीबी आउँदा यहाँ के आएको थियो? पोजिटिभमा आएको थियो हो। कता जानु पर्यो? यता राइट साइड यता गयो है। यसको जेड भ्यालु कति हो राखिदिनुस् यहाँ? 0.0438 हो। अब फेरि अब तपाईले 90,000 मात्र गर्नु पर्यो। यसको फेरि म माथि गएँ। एनपीबी इक्वल टु यहाँ के भनेको छ? बिट्विन 70,000 एन्ड 90,000 भनेको थियो। हामीले 70,000 को जेड भ्यालु हेरौँ, ग्राफमा राख्यौँ। अब कताको पार्ट सोधेको भन्नलाई अब हामी फेरि 90,000 को हेर्नुपर्छ। एनपीबी इक्वल टु 90,000 को केसमा जेड इक्वल टु 90,000 माइनस एक्सपेक्टेड एनपीबी भनेको 68,385.5 डिवाइड बाई स्ट्यान्ड डेभिएसन 1 2 3 भनेको 14,854.24 इक्वल टु यो पनि प्लसमै आयो। कति? 1.46 1.46 therefore z value at 1.46 1.4 को 6 मा हेर्नुस् is 1.4 को 6 मा 0.4279
0.4279 79 यो पोजिटिभ आयो है कहाँ जानु पर्यो तपाई यहाँ जानु पर्यो पोजिटिभ अब यसको जेड भ्यालु कति हो 0.4279 हो जेड भ्यालु अलि फरक आछ नि त्यसको जम्मा 0.0438 छ 70,000 मा सही हेर्नु भएको छ और यसको एउटा कुरा अब जस्तै पोजिटिभ त पोजिटिभै छ हैन दुईटै पहिलेको पोजिटिभ भन्दा दाहिने जाने कि बायाँ जाने कसरी छुट्टिन्छ त्यो कुरा है अब यो म्याथमेटिक्स कुरा हो हामी एकाउन्टको मान्छे म्याथमा अलि कमजोरै हुन्छौं है त्यसमा चाहिँ नि तपाईलाई सामान्य तरिका के भने वन साइडेड हुन्छ भने तपाईको जहिले पनि ठुलोबाट सानो घट्ने हो रिक्वायर्ड प्रोबेबिलिटी दुवै यतातिर गयो भनेपछि रिक्वायर्ड प्रोबेबिलिटी भनेको ठुलोबाट सानो घट्ने हो दुवै यता गयो भने पनि ठुलोबाट सानो घट्ने हो जेड भ्यालु हेर्नुस् जेड भ्यालु ठुलो आउँछ भने पछाडी राख्नुस् ठ्याक्कै म्याथमेटिक्सले बताउने कुरा हो यो हामीले अलि सकिन्न है ल अब यो भ्यालु ठीक हेर्नु भएको छ भने तपाईको देयरफोर प्रोबेबिलिटी अफ NPV being between 70,000 क्वेशनको भाषामा जानुस् and 90,000 each यहाँ भनेको के हो भन्दाखेरि बिट्विन भने कुन पार्ट सोध्यो हामीले स्याडो गर्ने कहाँ हो भन्नुस् त बीचको भएको नि भनेको NPV 70,000 भनेको हामीले यसलाई मानेका छौं 90,000 भनेको यसलाई मानेका छौं अब सायद यो अमाउन्ट आधारमा पनि त पछाडी जान्छ भन्ने हुन्छ होला किनभने यो 70,000 को यो 90,000 NPV ठुलो भन्छ पछाडी जाने होला अब त्यसरी पनि सिधै मिल्छ होला अब यहाँ हेर्नुस् है यो बीचको पार्ट सोध्यो भनेपछि तपाईले यहाँदेखि यहाँसम्मकोबाट यहाँदेखि यहाँसम्मको घटाइदिनु भयो भने के हुन्छ रिक्वायर्ड प्रोबेबिलिटी आउँछ यहाँदेखि यहाँसम्मको जेड भ्यालु भनेको 0.90,000 भन्दा यो आको यहाँदेखि यहाँसम्म भनेको 70,000 भन्दा यो जेड भ्यालु आको भनेपछि यो जेड भ्यालुबाट यो जेड भ्यालु घटाइदिनु भयो भने तपाईको रिक्वायर्ड प्रोबेबिलिटी आयो 0.4279 माइनस 0.0438 इक्वल टु कति पर्सेन्ट आउँछ 0.3841 0.3841 इक्वल टु 38.41% भनेको एनपीवी एक्सपेक्टेड एनपीवी क्वेशनमा हामीले 68,000 निकालेका थियौं तर यो 70,000 देखि 90,000 हुने प्रोबेबिलिटी 38% छ भन्नेले देखायो ल अब अर्को रिक्वायर्ड क्लियर छ है बिट्विनको केस आउन सक्छ है तपाईलाई बिट्विनमा तीनवटा केस हुन्छ एउटा बिट्विन भन्यो दुईटै यो साइडतिर पर्यो अर्को बिट्विन भन्यो दुईटै यो साइडतिर पर्यो एउटा बिट्विन भन्यो एउटा पोजिटिभ आ यता पर्यो एउटा नेगेटिभ आ यता पर्यो जोड्ने घटाउने त्यो कुराहरु यही आउँछ मैले राखेको छु अब यहाँ हेर्नुस् अर्को जी नम्बरमा प्रोबेबिलिटी अफ एनपीवी बीइङ बिट्विन 40,000 and 50,000 कता पर्ला यो एक्सपेक्टेड एनपीवी हेर्नु थाहा भइसक्यो तपाईलाई 40 र 50 भनेपछि दुईटै माइनस साइडतिर पर्छ यहाँ पनि ठुलोबाट ठुलो जेड भ्यालुबाट सानो जेड भ्यालु घट्ने हो क्लियर भइसक्यो छ है ल एनपीवी इक्वल टु 40 र 50,000 को बीचमा भनेपछि एकचोटी एनपीवी इक्वल टु 40,000 मानेर गर्नुस् जेड इक्वल टु 40,000 माइनस एक्सपेक्टेड एनपीवी भनेको 68,385.5 डिवाइड बाइ स्ट्यान्डर्ड डेभिएसन 1 2 3 भनेको 14,854.24 इक्वल टु माइनस 1.91. 1.91. Therefore, Z value at 1.91 is 1.9. 1.941. 0.4719. 0.4719. अब यहाँ राखिदिनुस् यहाँ केमा आएको थियो नेगेटिभमा आएको थियो तपाई कहाँ जानु पर्यो यहाँ नेगेटिभमा आएको थियो यसको जेड भ्यालु कति 0.47
19 ल अब तपाईले बिट्विन 40 and 50 भनेको भएर अब फेरि 50,000 को गर्नुस् NPV is equal to 50,000 हुँदा Z is equal to 50,000 minus 68,385.5 divided by 14,854.24 is equal to minus 1.24. 1.24 ल therefore Z value at 1.24 is 1.2 को 4 माइनस 0.3925. 3925 ल 0.3925 भनेपछि यो कता हुन्छ यतातिर आउने भयो हेर्नुस् अलिअलि तपाईले अहिले सोधेको क्लियर आइसक्यो है किनभने हेर्नुस् Z भ्यालु 0.47 यसको छ 0.39 यसको छ यो भनेको 50,000 हुने हो यो 40,000 हुने हो NPV जस्तो 40 बाट 50 यता पोजिटिभ हुन जानु पर्यो नि हैन सानोको अगाडि ठुलोको पछाडी राख्नु पर्ने रहेछ भन्ने यही क्वेशनबाट हामीले डेभलप गरिसक्यौ है कुराहरु जस्तै NPV हाम्रो 40 र 50 को बीचमा थियो भने हामीले 40 लाई यहाँ मानेका थियौ भने अब 50 लाई यहाँ मान्न पाइएन किनभने 40 भन्दा 50 के हुन्छ सानो हुन्छ यता राख्यो भने अघि हामीले यहाँ 70 मानेका थियौ भने 90 लाई यता राख्न पाएन किनभने 70 भन्दा 90 NPV त बढी त यता हुने हो यहाँ क्लियर भइसक्यो त्यो कुरा पनि बुझ्नु भएन जस्तो यो हामीले यहाँ हामीले अघि लाइन ल्याएको यो Z भ्यालु भनेको कति थाउजन्ड को 40,000 को भनेपछि अब 50,000 भनेको त 40 भन्दा धेरै NPV त यता आउनु पर्यो अनि यसको Z भ्यालु कति छ 0.3925 अब क्वेशनले सोधेको के हो भन्दाखेरि प्रोबेबिलिटी अफ NPV बीइङ 40,000 and 50,000 यो 40,000 हो यो 50,000 हो यो 40,000 हो यो 50,000 यसको बीचको प्रोबेबिलिटी कति भन्दाखेरि ठुलो Z भ्यालुबाट सानो Z भ्यालु घटाइदिनुस् अथवा यहाँदेखि यहाँसम्म भनेको यो 0.4719 भनेको 40,000 हुने प्रोबेबिलिटी हो यहाँदेखि यहाँसम्म भनेको 50,000 हुने प्रोबेबिलिटी 0.3925 हो यसलाई घटाउनुहुन्छ भने तपाईको रिक्वायर्ड प्रोबेबिलिटी आउने भयो अब भाषामा लेखिदिनुस् therefore probability of NPV being 40,000 and 50,000 is ठुलो Z value 0.47 19 minus 0.39 भनेको यहाँदेखि यहाँसम्मको प्रोबेबिलिटीबाट यहाँदेखि यहाँसम्मको घटाइदिनु भयो भने आउने भयो कति आउँछ 0.079 7.9% 40,000 र 50,000 को बीचमा NPV हुने चान्स भनेको 7.9% रहेछ ल हामी कहाँ आयौं अब H मा आयौं G पनि भइयो है H मा के भन्छ प्रोबेबिलिटी अफ NPV being between कति भन्दा छ 60,000 and 80,000 यो कता कता पर्छ होला पहिला NPV तपाईले 60,000 मानेको गर्नुस् NPV is equal to 60,000 Z is equal to 60,000 minus expected NPV भनेको 68,385.5 divided by standard deviation 1 2 3 भनेको 14,854.24 is equal to minus मा आयो माइनस मा आयो 0.56 0.56
0.56. Therefore, Z value at 0.56 is 0.5 को 6 मा हेर्नुस् 0.2123. 0.2123 ल हेर्नुस् है अब यसलाई ग्राफमा राख्दिनुस् चार्टमा यो कति केमा आथ्यो माइनसमा आथ्यो भनेपछि तपाई यहाँ जानुभयो हो यसको z भ्यालु कति छ 0.2123 छ अब probability of NPV being 60,000 and 80,000 भनेको 80,000 मानेर गर्नुस् फेरि NPV is equal to 80,000 Z is equal to 80,000 minus expected NPV 68,385.5 divided by standard deviation 1 2 3 भनेको 14854.24 is equal to plus मा आयो So time सक्यो भएन नि है 0.78. ल मैले भोलि यो पनि कम्प्लिट गर्छु अनि अझै रिक्वायर्ड छ कि पीआई को बाँकी नै छ त्यसपछि तपाईहरुलाई यो च्याप्टरमा के सोध्न बाँकी छ ती सबै कुरा गरेर भोलि यो च्याप्टरलाई हामीले क्लोज गर्दिन्छौं ल आजलाई यति गरौँ